प्रचण्डको अहिलेको पतनको एउटा कारण अस्थिरताको चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ कताबाट बनाउन पाइन्छ त्यतै कुन पार्टी के भन्ने कोसँग मिलेर जाने भन्ने पनि छैन के गन्तव्य भन्ने छैन गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर अब अरु केही पनि छैन नेपाली कांग्रेससँग प्रचण्डले गरेको चर्को बार्गेनिङ यसपल्ट त्यही हो पहिले गएको स्थानीय निर्वाचनमा हामीसँग राम्रै थियो निकटै थियो सबै कुरा भइराखेकै चलिराखेकै थियो उहाँले सोध्नुभयो एउटा कुरा मेरी छोरीलाई भरतपुरमा मेयर बनाउने कि नबनाउने मैले भने तपाईको छोरीको भरतपुरमा मेयर बनाउने छोरी असल हो नि राम्री हो नि त्यसमा मेरो केही छैन छोरीसँग मेरो न केही लिन न केही दिनु मलाई के उनसँग के दुश्मनी छ र म त माया गर्छु एउटा छोरी जस्तो गरेर तर भरतपुरको मेयर हुनलाई के काम गरेको छ के योगदान छ त्यसो भएर म सक्दिनँ भनेपछि त्यसो भए म छोरीलाई मेयर नबनाइ सक्दिनँ लागौँ त म आफ्नो बाटो भनेर अब भर्सक नलाग्नुस् मिलेर जाउँ तर तपाईँको छोरीलाई भरतपुरको मेयर बनाउन सकिँदैन भनेपछि जुरीको उठ्नुभयो झोला टिप्नुभयो कता जानुभयो भने बुढा नीलकण्ठ सोझै अनि यही देखेर त कोही कोही हाम्रा सांसदहरू मन्त्री दिने कि नदिने अहिले तपाईलाई बनाउन मिलेन भनेपछि च्यापट झोला समातेर कोही कोटेश्वर कोही उता कोही छैन बुढा नीलकण्ठ त्यही त्यस्तै प्रवृत्तिहरू झाँगिएर यो कुरा कम्युनिस्ट प्रवृत्ति होइन र हामीले यस्तो कुरालाई हुन दिनुहुँदैन तर प्रचण्डले गर्ने त्यही हो छोरीलाई बनाइसकेपछि फेरि हामीसँग किन मिल्नुभयो भने अब आफू पनि जित्नु पऱ्यो काङ्ग्रेसमा मिलेर त्यहाँ जित्न सम्भव छैन भनेपछि हामीसँग पार्टी जोगाउनु पार्टी जोगाइसकेपछि औँलो दिँदा डुडुलो निल्छ भनेको त्यही हो मैले औँलो मात्रै होइन हातै दिएँ समात हिँड भनेर हात दिएको त हातै चुडाइदिन्छु भन्छ माओवादी पार्टी होइन माओवादी सेन्टर त्यसले चुनाव घोषणापत्रै निकालेन माओवादीको चुनाव घोषणापत्र छैन काङ्ग्रेस निकालेकै छ भइगयो नि अब माओवादी पार्टी भयो त केन्द्र नभएर सोध्नुहोस् तपाईँहरूले किन ननिकालेको चुनाव घोषणापत्र के गर्छ उसले भन्दा भन्नै मिल्दैन उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणा गर्छ माओवादीले के गर्छ भन्ने कुरा के गर्न खोज्दैछ माओवादी त्यो उसले भन्नै मिल्दैन सबै झुटो लेख्न पनि त गाह्रो हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन अप्ठ्यारो त लाग्दैन तर पनि यसपल्ट गाह्रै परेछ उसले चुनाव घोषणापत्र निकालेन फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेको छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ त्यसले हतारिएर घोषणापत्र निकाल्यो त्यस घोषणापत्रमा केही पनि छैन नेपाली कांग्रेसले घोषणापत्र भन्ने शीर्षक छ बाहिर बाहिर शीर्षक भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन भित्र चाहिँ गाली पुराण छ यो चाहिँ तथा नाम गाली मात्रै एमालेलाई गाली धारे हात लाएर सरापेको सरापै नेपाली कांग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन उसले सत्ता बुझ्छ सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुएको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ यो कुएको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ 30 गतेकै चुनावमा खलास हुन्छ त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन खदाखुदु कच्याकुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ त्यसपछि काङ्ग्रेस यसो हेर्छ खोइ लौरो पनि छैन त्यस हालतमा नेपाली काङ्ग्रेस पुग्नेछ अब नेपाली काङ्ग्रेस एउटा विचार शून्य गन्तव्यहीन पुग्नु काहीँ छैन कुइराको काल वैचारिक हिसाबले कुइराको काल कुइरा का काको उद्देश्य के हुन्छ भने पेट भर्ने अस्तित्व रक्षा गर्ने र पेट भर्ने नेपाली कांग्रेस त्यतिमा झरेको देख्दा अलिकति टेट लाग्छ नेपाली कांग्रेसको घोषणा पत्रको सन्दर्भमा मलाई धेरै केही भनिरहनु पर्ने आवश्यकता छैन म काठमाडौँवासी सम्पूर्ण मतदाता दिदीबहिनीहरु दाजुभाइहरु सबैलाई आग्रह गर्न चाहन्छु कि नेकपा एमाले देश बनाउन हिडेको छ अरु कुनै उद्देश्य छैन देशमा सुशासन र समृद्धि ल्याउन हिडेको छ अरु कुनै उद्देश्य छैन यो पार्टी कुनै नेताका श्रीमती कुनै नेताका छोरी काँधमा हालेर बोकेर तिनका लागि मरिमेटेर हिडेको पार्टी होइन यो नातावादी कृपावादी पार्टी होइन कसैले महिला उम्मेदवार दिए भन्छ होला श्रीमती उठाउँदा महिला त परिहाल्छ कसैले महिला उम्मेदवार दिए भन्छ होला छोरी उठाएपछि महिला त परिहाल्छ पाँच दलीय गठबन्धन यो देशका निम्ति यस समयका निम्ति कष्ट हो पाँच दलीय गठबन्धन भनेको पीडा हो यो अलिक समयका लागि आएको लुतो हो क्या लुतो ठुलै गाउँ पनि होइन तर बस्न पनि दिदैन ठुलै गाउँ पनि त्यस्तो होइन के केन हो जस्तो पनि होइन तर कतै पनि यता खुजुखुजु गर्छ यता खुजुखुजु गर्छ यता खुजुखुजु गर्छ यता खुजुखुजु गर्छ यो केही समयका निम्ति पीडा हो यो देश का निम्ति को एउटा पीडा हो यस पीडालाई हामीले निर्वाचनको माध्यमबाट पन्छाउनु पर्छ लुतो पन्छाउने एउटा दिन हुन्छ नेपालमा यसपल्ट चाहिँ दुईटा दिन हुने भयो एउटा वैशाख 30 गते लुतो पन्छाउने दिन सरेर वैशाख 30 गतेमा आयो एउटा अर्को चाहिँ पछि मंसिरतिर गयो मंसिरतिर आउँछ अन्तिममा पन्छाउने चाहिँ मंसिर यो अहिले वैशाख 30 गते लुतो पन्छाउने दिन बिर्सिनु हुँदैन लुतो पन्छाएर छोड्नुपर्छ काठमाडौँका जनतालाई म आग्रह गर्न चाहन्छु वैशाख 30 गते कृपया यो पाँच दलीय गठबन्धन नामको असंवैधानिक निकममा लुतो लुतो मात्रै यसलाई पन्छाऊ कम से कम विकास तर्फ स्थानीय तहबाट हामी ढोका खोल्नु यसका लागि आग्रह गर्न चाहन्छु कांग्रेसले अब प्रतिबद्धता जनाउनु पर्यो अरे प्रतिज्ञा गर्नु पर्यो अरे भ्यू टावर बनाउँदैन भीमसेन थापा मूर्ख थिए 90 सालमा भत्किएपछि फेरि बनाउने अरु मूर्ख थिए नेताहरू उनीहरूले धरहरा किन बनाए भन्दाखेरि काठमाडौँको एउटा टाढैबाट देखिने उच्च गौरवको रूपमा बनाए काठमाडौँको पहिचानको रूपमा बनाए र काठमाडौँमा एउटा सांस्कृतिक सम्पदाको रूपमा त्यसलाई उभ्याए त्यो कुरा बुझ्ने भ्यू टावर चाहिँ कांग्रेसले नबनाउने भन्ने प्रतिबद्धता भ्यू टावर नबनाउने कांग्रेसले बनाउने के आफ्ना घर आफन्तका घर आफन्तका गाडी किन्ने के हो भन्दा आफन्तका गाडी मैले बनाइदिएको रेल मार्गमा मैले किन्दिएको रेल चलाएको होइन अस्ति मैले बनाइदिएको नदिँदै बनाएको यो चोबारको ड्राइपोर्ट त्यसको उद्घाटन गर्नुभएको होइन अस्ति अरु कुनै पार्टीले हामीसँग गफ गर्न सक्ने ठाउँ छ र नेपाली कांग्रेसका नेताहरूले भनिसके साथीहरु होस गर है दायाँमा बस्ने साथीहरु होस गर सबैले राम्रो सुन एमाले फुटेको पनि छैन टुक्रिएको पनि छैन केही भएको छैन शक्ति घटेको छैन जस्ताको तस्तै छ एमालेसँग लड्न सजिलो छैन राम्रो तयारी गर एकजना नेपाली कांग्रेसका नेताले भने ढिलो भए पनि बल्ल आएर अलिअलि बुझेछ अलिअलि बुझे अर्को नेताले मनको कुरा बोल्दै जाँदा एक दिन फुत्त फुस्काए हामीलाई त एउटा वडा जित्न पनि पो गाह्रो पर्छ है क्या हो देशभरिमा त्यो फुत्किएको हो क्या मनको कुरा अनि मैले भने ठिकै भन्यो भन्नु मैले समाति हालेँ अनि साथीभाइले भनेछन् उनलाई यो किन भनेको यसो भनेपछि त कार्यकर्ताको मनोबल गिड्छ केपी ओलीले पाइहालो मौका ठिक भन्यो भन्न थालिहाल्यो त्यसकारण यसो भन्नु भएन भनेको अबको चुनावमा सबभन्दा ठूलो पार्टी हाम्रै हुन्छ भनेर भोलिपल्ट बोले सबभन्दा ठूलो पार्टी उनकै हुन्छ अरे ओडा चाहिँ जित्दैनन् अरे सबभन्दा ठूलो पार्टी ओडा चाहिँ जित्दैनन् सबभन्दा ठूलो पार्टी उनकै हुन्छ तपाईहरुले युट्युबमा हेर्नुभयो भने बाख्रो खाना पर्यो भने बाघ सिंह केही पनि हुल खसेर आउँदैन एउटा अर्नामाथि एउटा जंगली भैँसीमाथि उले हमला गर्न पर्यो भने एक्लै गाह्रो हुन्छ उलाई त्यसो भएपछि उले साथी खोजेर हुल लिएर आउँछ बाघले समेत किन ठूलो जनावर त सकिदो रहन्छ नि सानोले भए त एमाले सानो भए त सिधै हाल्थे नि एमाले यसो साइज हेर्छन् यसो गर्छन् आकार हेर्छन् अनि एमाले को मस्तिष्क हेर्छन् कम्प्युटर जस्तो लाग्छ मान्छेलाई एमाले का मसल हेर्छन् खलिफा भन्दा बढ्ता छ अनि यसको आकार पकरका हैसियत सबै एमाले को घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथीहरुलाई उता हेरेर यता लेख्या हुन्छ एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन् नेपाली भाषाको घोषणापत्र यो तीनटा चीजको कम्बिनेसन छ एउटा एमालेमाथि तथानाम गाली दोस्रो संविधानका केही कुराको उद्धार अर्को एमालेको कपी यसो गर्दै त्यही भने त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि त्यो पनि कुशल छैन क्या लद्दु विद्यार्थीले को पनि लद्दु छैन चिट चोर्छ नेपाली कालको घोषणापत्र म साथीहरुलाई आग्रह गर्न चाहन्छु मन थामेर धैर्यताका साथ जनताले त पढ्दै पढ्दैन त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले पनि मार्दैन पल्टाउँदैन फ्याक्छ त्यो यस्तो पनि बढ्छ भनेर जनताले त पढ्दै पढ्दैन तर हामीले चाहिँ नेपाली कांग्रेस चिन्हका लागि धैर्यताका साथ पढ्न जरुरी छ एकपल्ट दरबारमा कुरा हुँदा तत्कालीन राजा मेरा पुर्खाले आर्ज्याको मुलुक भने मैले भने त्यो कुरा त गाउँघरतिर गएर सोझा सिधा जनतालाई भने हुन्छ सरकार अब हामीहरु सधैँ के कुरा गर्ने तिर मौसुमका पुर्खा पछाडी थिए लडेन बाँचे इतिहास लेखे फलानाले लड्यो फलानाले हाम्रा पुर्खा अगाडि थिए को मर्यो को कहाँ के भयो त्यो लास उठाउने पनि मान्छे भएन हाम्रा पुर्खाको नाम पनि रहेन किन मरिहाले अगाडिको पंक्तिमा थिए ती लडेर मर्नेले चाहिँ जितेनन् होला र त्यो लडाई गरेनन् होला र हाम्रा पुर्खाले चाहिँ आर्ज्याको होइन ज्यान दिएर मरेर हाम्रा पुर्खाले लडेर हो मौसुमका पुर्खा त पछाडी थिए त्यसकारण मौसुमका पुर्खा बाँचे हाम्रा पुर्खा प्रचण्ड त बाँचे नि त 17000 मरे बाबुराम त बाँचे बाबुराम का छोराछोरी त बेलायत पढ्थे हामी बेलायत जाने भिसा पाउँदैन थियौं बाबुराम का छोराछोरीले भिसा पाउँथे कसरी होला के जादु होला त्यसमा भन्नु एउटा भूमिगत क्रान्तिकारी नेता का छोराछोरीको बाउको नाउँ त चाहिन्छ बाउको नागरिकता चाहिन्छ अनेक चीज चाहिन्छ नागरिकता पाउन पासपोर्ट पाउन सबै चीज पाउन यस्तो पासपोर्ट कुन पासपोर्टबाट जानु भएको थियो कहाँ भिसा लागेको थियो बाबुराम जी बताउनुस् त तपाईका छोराछोरीले बेलायतको शिक्षा जहाँ कम से कम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ छोराछोरी कसरी पढाउनु भएको थियो कहाँको आम्दानीले भूमिका थिन्दाखेरि यतापट्टि नजाऊ खाली मैले यसो सम्झाइदिएको नि साथीहरुलाई